नमस्ते। आज हामी एनआरबी को अनलाइन फर्म मोबाइलबाट कसरी भर्ने त्यो तरिका सिक्नेछौँ। सो अब तपाईँ पहिला यो पुरै भिडियो कम्प्लिट हेर्नु होला अनि त्यसपछि यसरी नै आफ्नो फर्म आफ्नै मोबाइलबाट भर्न सक्नुहुन्छ। एकदम इजी तरिकाले जे समस्या आउँछ त्यो सबै म यहाँ तपाईँलाई एक्सप्लेन गरेर बताउने छु। सो यहाँ गुगल वा क्रोम ओपन गरेर यहाँ एनआरबी सर्च गर्नु छ। सर्च गरिसकेपछि यहाँ जुन माथिको यो वेबसाइट आएको छ यो लिङ्क हो यसमा चाहिँ के गर्नु छ क्लिक गर्नु छ। क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्छ तपाईँको मोबाइलमा। अब हेर्न सक्नुहुन्छ हामी नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा आइसकेको। अब यहाँबाट चाहिँ तपाईँ यो सूचनाहरू हेर्न सक्नुहुन्छ। जसरी यहाँ खुलेको विज्ञापनहरूको यहाँ छ। आन्तरिक तर्फको भयो यो तपाईँको खुला प्रतियोगिता यहाँ भयो यो 8-19 गते भर्खर आएको। यहाँबाट पनि जान सक्नुहुन्छ हेर्न सक्नुहुन्छ या त तपाईँले यहाँ 3 लाइन हेर्न सक्नुहुन्छ। यसमा के गर्नु छ क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यो सबभन्दा पहिला तपाईँले के गर्नु होला यहाँ 3 डट हेर्नुहुन्छ यसमा क्लिक गरेर यो तपाईँले यो डेस्कटप साइटलाई अन गरिहाल्नु होला। यो गरिसकेपछि के हुन्छ भने ल्यापटप जस्तो तपाईँको मोबाइल हेरेर आउन थाल्छ। त्यसपछि अब यहाँ तल आउनुहुन्छ क्यारियर अप्सनमा हेर्न सक्नुहुन्छ। यो क्यारियर अप्सनमा यसको भित्र चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको कन्ट्र्याक्ट वाला हो। यसमा क्लिक गर्नु छैन। यहाँ हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर ओपन कम्पिटिसन हो यसमा क्लिक गर्नु छ यहाँ। सो अब के गर्नु छ यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो चाहिँ तपाईँको ड्यासबोर्ड खुलेर आउँछ। अब यहाँबाट पनि त्यो सबै विज्ञापनहरू हेर्न सक्नुहुन्छ। जसरी तपाईँको कुन पोस्टको लागि चाहिँ भरिरहेको यहाँ छ पद। अब म यहाँ चाहिँ खरिदार लेभलको चाहिँ भएर तपाईँले हेर आउँछु। सो यहाँ छ हाम्रो यो सहायक लेभल यो +2 को लागि यो हो। अब यसमा हेर्नु त यहाँ तपाईँले एप्लिकेसन दिनको लागि यहाँ क्लिक गर्नु होला। विवरण हेर्नको लागि यहाँ क्लिक गर्नु होला। सो यो विवरण हेर्नु यसमा एकचोटि क्लिक गर्नु त यहाँ चाहिँ सबै कुरा हेराउँछ। हेर्नु यो खुला प्रशासन तर्फको भयो। यसको लागि चाहिँ तपाईँको 800 रुपैयाँ लाग्छ। 300 दस्तुर लाग्छ तपाईँको उता समयसी तर्फ। अनि यसको लागि चाहिँ +2 चाहियो। +2 पास गरेको हुनुपर्छ ल। अनि यसपछि अब हामी फर्म भर्नतिर जाउँ। सो अब फर्म भर्नको लागि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ यो दुईटा एउटा लगइन गर्नु एउटा रेजिस्टर गर्नु। तपाईँको पहिलादेखि आइडी छ भने लगइन गर्नुहोस्मा क्लिक गर्नु होला। नयाँ बनाइराखेको हो भने यो रेजिस्टर गर्नुहोस्मा क्लिक गर्नु होला। सो म नयाँबाट एकदम तपाईँले सिकाउने छु। सो रेजिस्टर गर्नुहोस्मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस चाहिँ खुलेर आउँछ। अब यहाँ के गर्नु छ तपाईँले आफ्नो नाम लेख्नु छ। यहाँ बीचको नाम छ नागरिकतामा जे छ त्यही लेख्नु होला। जे यहाँ स्टार लागेको छ त्यो कम्पलसरी छ भर्नै पर्छ। यो तपाईँको फर्स्ट नेम लेख्नु होला। बीचको नाम छ भने लेख्ने छैन भने छोडिदिने। यहाँ आफ्नो थर लेख्नु होला कास्ट। यहाँ आफ्नो इमेल दिनु होला। यहाँ मोबाइल नम्बर यहाँ एउटा पासवर्ड कुनै सिलेक्ट गर्नु होला। यहाँ अर्को कुनै सेम त्यही पासवर्डलाई यहाँ चाहिँ राखेर के गर्नु होला यहाँ तल यो रेजिस्टर गर्नुहोस्मा क्लिक गर्नु होला। अब म पहिला यति गर्छु। यति राखिसकेपछि अब रेजिस्टर गर्नुहोस्मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ चाहिँ यो क्याप्चा हाल्नुपर्छ। यो क्याप्चा यहाँ जे लेखिएको छ त्यही कुरा चाहिँ यसमा टाइप गरिदिनु छ। अनि त्यसपछि भेरिफाईमा क्लिक गर्नु छ। अनि यो भेरिफाईमा क्लिक गर्नु छ। त्यसपछि तपाईँको यहाँ के भनेको भने यो जिमेलमा एउटा पासवर्ड आएको छ त्यो यसमा अब के गर्नुपर्छ इन्टर गर्नुपर्छ। सो अब यसको लागि यो गो लगइन पेजमा क्लिक गर्नु होला। यहाँ आफ्नो जिमेल यहाँ पासवर्ड राखेर यो साइन इन गर्नु होला। राखिसकेपछि अब साइन इनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ आइडी लगइन भइसकेको छ। यसपछि अब सबै डिटेलहरू तपाईँले यहाँ हेरिहाल्नुहुन्छ आफ्नो। यसपछि अब तपाईँले के गर्नुपर्छ भने यसमा अहिले हामी उम्मेदवारको ड्यासबोर्डमै छौँ। ड्यासबोर्डमै हामीले बस्नु छ। अनि ड्यासबोर्डमै रहेर अब के को चाहिँ तपाईँले फर्म भरिराखेको त्यो यहाँबाट अब के गर्नु होला यहाँ क्लिक गर्नु होला। जसरी कि मैले भनेको थिएँ तपाईँले यहाँ म सहायकको भएर तपाईँले हेराउँछु सहायकको। सो अब यहाँ आवेदन दिनुहोस्मा क्लिक गर्नु छ। आवेदन दिनुहोस्मा त्यसपछि अब यहाँ तपाईँको यो पुरै चाहिँ के गर्नुपर्छ अब हाल्नुपर्छ। यो चाहिँ तपाईँको प्री टेस्टको जुन दिनुभएको थियो प्री टेस्टको यसको रोल नम्बर यहाँ हाल्नुपर्छ। सो यहाँ आफ्नो रोल नम्बर हाल्नु होला अनि सर्च गर्नु होला।
सर्च गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको पुरै डिटेलहरू आइसकेको छ। अनि यहाँ चाहिँ तपाईँको प्री टेस्टको तपाईँले जुन लाइसेन्स कार्ड छ त्यो कार्ड यहाँ अपलोड गर्नुपर्छ। अनि यति गरिसकेपछि अब यहाँ चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नु ल। सो पहिला म त्यसलाई अपलोड गर्छु र त्यसलाई कसरी डाउनलोड गर्ने यदि तपाईँलाई थाहा छैन भने कमेन्ट गर्नु होला। म एउटा 2 मिनेटको भिडियो बनाएर राखिदिन्छु कि त्यो कार्डलाई कसरी डाउनलोड गर्नुहुन्छ। अनि यसपछि यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको डिटेलहरू आइदिन्छ। यो आधारभूत चाहिँ डिटेल यो, त्यसपछि सम्पर्क, त्यसपछि शिक्षा कागजात रुजु यो सबै गर्नुपर्ने हुन्छ। सो अब अहिले हामी व्यक्तिगत विवरणमा छौँ। अब यो चाहिँ तपाईँको इम्प्लोइ आइडी यो उम्मेदवारको लागि मात्र, यो जुन आन्तरिक उम्मेदवारको लागि मात्र, जुन कर्मचारी छन् उनीहरूको लागि मात्र हो। यसमा तपाईँले केही गर्नुपर्ने छैन। अब यहाँ हेर्नु तपाईँको नाम साम सबै यहाँ आइदिन्छ। यहाँ इङ्ग्लिसमा नाम आयो जुन हामी लेखेको थियौँ, यहाँ चाहिँ अब नेपालीमा यो लेख्नुपर्छ। यो चाहिँ प्रीति युनिकोड युज गरेर लेख्नु छ। अब मोबाइलमा त्यो सपोर्ट गर्दैन, सो यसरी नै लेखिदिने। यसरी लेखिदिने। अनि त्यसपछि अब यहाँ जन्ममिति आफ्नो यहाँबाट सिलेक्ट गर्ने, जसरी कि यो इयर, अनि यसपछि महिला पुरुष के हो त्यो यहाँ सिलेक्ट गर्ने। त्यसपछि यहाँ बुवाको नाम लेख्नु छ, बिचको नाम, थर, यहाँ नागरिकतामा जे छ त्यो लेख्ने, नेपालीमै लेख्नु छ। यहाँ आमाको नाम लेख्ने, त्यसपछि यहाँ हजुरबुवाको नाम लेख्ने, त्यसपछि यहाँ पति पत्नी छ भने नाम लेख्ने, छैन भने अब यहाँ नागरिकता नम्बर, यहाँ नागरिकता जारी भएको जिल्ला यो ड्रप डाउनबाट सिलेक्ट गर्ने, यहाँ जारी मिति चाहिँ आफ्नो लेख्ने। त्यस्तै यहाँ चाहिँ धर्म कुन हो यहाँ ड्रप डाउनबाट सिलेक्ट गर्ने, अपाङ्गता हो कि होइन यहाँ चाहिँ नो छ अहिले। अनि यति गरिसकेपछि यो अगाडि बढ्नुहोस्मा क्लिक गर्ने। पहिला म यति गर्छु। यति राखिसकेपछि अब अगाडि बढ्नुहोस्मा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यो सक्सेसफुली यहाँ भइसक्यो। अब सम्पर्क आइसक्यो। यहाँ आफ्नो प्रदेश सिलेक्ट गर्नु छ यहाँबाट। त्यसपछि अब यहाँ जिल्ला सिलेक्ट गर्नु छ तपाईँले। त्यस्तै यहाँ स्थानीयता कुन नगरपालिका, गाउँपालिका, महानगरपालिका के हो त्यो यहाँ सिलेक्ट गर्ने। यहाँ आफ्नो गाउँपालिकाको नाम सिलेक्ट गर्ने, यहाँ वार्ड नम्बर लेख्ने, यहाँ टोल लेख्ने। अनि त्यसपछि अब यहाँ घर नम्बर यो जरुरी छैन। र यहाँ स्थायी ठेगाना यदि सेम त्यही हो भने यसमा टी गर्नुलाई तलको आफै भइहाल्छ। अनि यति गरिसकेपछि अब यहाँ तपाईँले यो फेरि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु छ यसमा। यति गरिसकेपछि अब तपाईँको शिक्षाको पेज आउँछ। यसपछि अब तपाईँले शिक्षा एड गर्नको लागि यहाँ प्लस वाला यो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अब कुन विश्वविद्यालयबाट पढेको त्यहाँबाट सिलेक्ट गर्ने। जसरी म एनएबी को हालिरहेको छु +2, सो एनएबी मैले सिलेक्ट गरेँ। एचएसएबी पनि गर्न सक्नुहुन्छ यदि तपाईँको एचएसएबी दिएको छ भने। शैक्षिक संस्थाको अब नाम लेख्ने, जसरी कि म लेख्छु। त्यहाँ शैक्षिक उपाधि अब यसमा +2 के छ तपाईँको त्यो यहाँ लेख्ने। मेरो यहाँ +2 नै म दिइरहेको छु। त्यस्तै समूह यसमा राख्न पनि सक्नुहुन्छ, छोड्न पनि सक्नुहुन्छ, किनकि यसमा रेड स्टार लागेको छैन। हेर्नु यहाँ रेड स्टार छ, जति रेड स्टार छ त्यो दिनै पर्छ। अन्य शैक्षिक संकाय केही छ भने यसमा हाल्नुपर्छ। जसरी कि अब मेरो त यहाँ म यसमा म्याथ लेख्छु। यहाँ मूल विषय नदिए पनि केही फरक पर्दैन। अब यहाँ ग्रेड जिपिए के छ तपाईँमा, म यहाँ डिभिजन गरिदिन्छु। अनि डिभिजनमा गरिसकेपछि अब यहाँ चाहिँ अब श्रेणीमा म सेकेन्ड डिभिजन लेख्छु। त्यस्तै यो प्रतिशतमा मैले चाहिँ आफ्नो प्रतिशत लेखिदिन्छु। त्यसपछि अब यहाँ चाहिँ तपाईँले आफ्नो यो शैक्षिक प्रमाणपत्र यहाँ मार्कसिट चाहिँ यहाँ हाल्नुपर्छ, यहाँ क्यारेक्टर हाल्नुपर्छ। र विदेशबाट पढेको भने यहाँ सक्षमता तपाईँले हाल्नुपर्छ, सक्षमता।
सो पहिला म यति राख्छु। अनि यति राखिसकेपछि अब यो राख्नुहोस्मा क्लिक गर्नु होला। त्यसपछि यो पनि सक्सेस हुन्छ। त्यसपछि अब कागजात अब अझ एड गर्नु छ भने अझ यहाँ ब्याचलरको पनि एड गर्न सक्नुहुन्छ। या छैन भने यो अगाडि बढ्नुहोस्मा क्लिक गर्ने। त्यसपछि अब यहाँ कागजात डिटेलमा चाहिँ तपाईँले आफ्नो यहाँ फोटो हाल्नुपर्छ। यहाँ चुज फाइलमा क्लिक गरेर हालिदिने। त्यसपछि नागरिकताको अगाडिको भाग, यहाँ नागरिकताको पछाडिको भाग, त्यसपछि यहाँ आफ्नो हस्ताक्षर, यहाँ समावेशीमा चाहिँ जसरी कि मधेसी, मधेसी, आदिवासी, जनजाति, दलित के छ त्यो यहाँ हाल्ने। त्यसपछि यहाँ आफ्नो अपाङ्गताको हाल्ने, यहाँ आफ्नो पिछडिएको केही छ भने हाल्ने, यहाँ अन्य कागजातमा केही छ भने हाल्ने, छैन भने यो छोड्दाखेरि पनि हुन्छ। तर जति चाहिँ यहाँ रेड स्टार लागेको छ त्यो चाहिँ भर्नै पर्ने हुन्छ। अनि यति राखिसकेपछि अब यहाँ फेरि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। पहिला म यति राख्छु। यति राखिसकेपछि अब यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नु छ। हेर्न सक्नुहुन्छ यहाँ सबै आइसक्यो। अब रुजु गर्नुहोस्मा यो सबै चाहिँ के गर्ने, रुजु गर्ने। आफूले लेखेको सबै कुराहरू सही छ कि छैन भनेर यहाँ चाहिँ एकचोटि के गर्ने, चेक गर्ने। अनि यसपछि अब यो सबै भेरिफाई गरिसकेपछि अब यहाँ जसरी कि आफ्नो राखेको यो सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। अब यहाँ लास्टमा आउनु होला अनि यहाँ चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ पेस्ट गर्नुहोस् भनेर अप्सन दिएको छ। अब यसमा यो समूह यहाँबाट चयन गर्नु छ, केमा पेस्ट गर्नुपर्ने हो यहाँबाट सेलेक्ट गर्नु। यसरी यहाँ खुल्ला सेलेक्ट गर्नु अनि त्यसपछि यहाँ समावेशी केमा गर्ने हो त्यो यहाँबाट चाहिँ सेलेक्ट गर्ने। जसरी कि मेरो मधेसी छ, सो यहाँ म मधेसी सेलेक्ट गरेँ, भयो। यति गरिसकेपछि अब यहाँ टिक गर्नु अनि फेरि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको फर्मको यहाँ पुरा विवरण आएको छ, हेर्न सक्नुहुन्छ। 1000 अनि प्लस यो 400 गएर 1400 को टोटलको बनेको छ। यसपछि अब हामीले केही एडिट गर्नु छ, परिमार्जन गर्नु छ भने यसमा क्लिक गर्नु। अनि फर्ममा केही एडिट गर्नु छ भने परिमार्जन गर्नुहोस्मा क्लिक गरेर एडिट गर्ने। या त अब पेमेन्ट गर्नु छ भने यहाँ चाहिँ के गर्ने, क्लिक गर्ने। यो परीक्षा दस्तुर दाखिला गर्नुहोस्मा। त्यसपछि अब केबाट यहाँ तिर्ने हो पैसा त्यो यहाँ सिलेक्ट गर्ने। जसरी कि अहिले खल्ती सिलेक्टेड छ, यहाँ म यहाँ ई सेवा सिलेक्ट गर्छु। अनि यसपछि अब यहाँ टिप्पणी यो भुक्तानी गर्नुहोस्मा केही लेखिदिनु। जसरी कि म लेखिहाल्छु पेड फर एनआरबी, जसरी कि यो मैले लेखिदिएँ। यसरी केही लेखेर अनि यसपछि यो भुक्तानी गर्नुहोस्मा क्लिक गर्नु होला। अब यति गरिसकेपछि अब तपाईँको यहाँ ई सेवाको यहाँ आफ्नो आइडी र यहाँ पासवर्ड हाल्नु होला। अनि राखिसकेपछि यो आइएम नट रोबोटमा क्लिक गरी यसरी लगइनमा क्लिक गर्ने। त्यसपछि यहाँ चाहिँ तपाईँको मोबाइल नम्बरमा एउटा टोकन गएको हुन्छ, त्यो टोकन यहाँ राख्ने। अनि राखिसकेपछि यो भेरिफाई गर्नुहोस्मा क्लिक गर्नु। जसरी कि यहाँ आइसकेको छ, यो टोकन म यहाँ राख्छु अनि भेरिफाई गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि तपाईँको पेमेन्ट सक्सेसफुल भइहाल्छ र फर्म चाहिँ एप्लाई भइहाल्छ। ल, यो तरिकाबाट तपाईँ भर्न सक्नुहुन्छ। र यदि साइबरबाटै भराउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला।